जब मैं लगा देता हूँ तो बीच में पसंद तो जाने सु आदरणीय भाई बहन है रूस संडे स्कूल में ज्यादा है उनसे बंदे की अल्लाह ना बारी करना कोई दिन और सलाह रा संडे स्कूल टीचर है पनी वहाँ ना नीरज जाने ना मानो तुमने चाहा था अम्मे प्रॉब्लम धन्यवाद इसी प्रॉब्लम ताली बजा दियो ना तो कभी महान हम लोग इमानुएल परमेश्वर जो हमें संग अराउंड है परमेश्वर है हमें लाइक पुकार का सुनने ने परमेश्वर सुनने मात्रा होने तर उत्तर बनी दिन ने परमेश्वर हमें तेस्ता परमेश्वर की सेवा करो हम तेस्ता परमेश्वर को छोरा सुरी हम तेस्ता परमेश्वर के आँखा को नानी हो हमें हमें प्रॉब्लम होने बात हम उनसे हमें बहुत समय को पुस्तक चाली सुबह बड़ा एक देखिए चार समय को पढ़ना है देखो सहायता को निंदी प्रार्थना भनेर दाउदको भजन भनेर हामी पाउन सक्छौँ मैले धैर्यसाथ पन्दरको प्रतीक्षा गरे उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो उहाँले मलाई सर्वनाशको खाडल र दल हिलो धारबाट निकाल्नुभयो उहाँले मेरो खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो तिन पदसँगै पढौँ सबैले एक दुई तिन उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत धेरैले यो देख्नेछन् र डराउनेछन् र पन्ध्रौँमा भरोसा राख्नेछन् चार पद त्यो मानिस धन्य हो जसले पन्ध्रौँमा आफ्नो भरोसा राख्दछ जसले अभिमानीहरूतिर हेर्दैन न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि भाग्छ आमेन आमेन जब हामी दाउदको जीवनलाई हेर्दछौँ भनेदेखि दाउदको सुरुवात तपाईँहरू सबैलाई थाहा पनि छ एउटा सानो भेडा गोठालोबाट सुरु भएर उहाँ के हुनुभयो राजा हुनुभयो र उहाँको त्यो यात्रामा धेरै कुराहरू जीवनको मोडाइ धेरै उतार चढाव जीवनको यात्रालाई हामी हेर्छौँ भनेदेखि अनौठो र एकदम गम्भीर छ जसलाई परमेश्वरले चुन्नुभयो जसलाई एउटा साधारण भेटा गोठालोबाट के बनाउनु भयो राजा बनाउनु भयो हामी अनि जब हामी दाउदको जीवनमा हेर्छौँ भनेदेखि उहाँले उहाँको जीवनको एउटै मात्र कुराहरू जो चाहिँ परिवर्तन नभएको उहाँको पोजिसन परिवर्तन भयो उहाँको स्थानहरू बद्लिए उहाँ जङ्गलमा र हुनुहुन्थ्यो तर अन्तिममा उहाँ राजमहलमा बस्नुभयो सबै कुराहरू परिस्थितिहरू उहाँको जीवनको बद्लियो तर एउटै मात्र कुरा दाउदको नबद्लिएको छ के हो थाहा छ तपाईँलाई हृदय हो आमेन के हो रे सबैले भन्नुहोस् त हृदय हो चाहे उहाँ भेडा गोठालो हुनुहोस् उहाँ आराधक हुनुहुन्थ्यो चाहे उहाँ राजमहलको राजा देशको राजा हुनुभयो हुनुहुन्थ्यो त्यति फेरि पनि आराधक हुनुहुन्थ्यो चाहे जहाँसुकै जस्तो अवस्थामा दाउद हुनुभए तापनि उहाँ चाहिँ उहाँको हृदय चाहिँ कहिले पनि नबद्लिएको कारण चाहिँ के थियो भनेदेखि उहाँको हृदयमा चाहिँ परमेश्वरप्रतिको भय र आराधना थियो आमेन अनि जब दाउदको जीवनमा हेर्छौँ भनेदेखि जब हामीले थाहा पाउँछौँ कि आराधनाले दाउदलाई सधैँभरि भेटिरहनु भएको दाउद चाहिँ आराधना गर्न रुचाउनुहुन्थ्यो आमेन अनि दाउदले एउटै मात्र कुरा परमेश्वरले मन पराउनु भएको चाहिँ हृदय हो र बाइबलमा यस्तो पाउँछौँ कि मेरो आफ्नै हृदय भएको व्यक्ति आमेन है दाउदले परमेश्वरको हृदयमा जब हेर्नु भनेदेखि परमेश्वर आफ्नै जस्तो हृदय भेटाउनु भएको थियो किन थाहा छ मेरो आफ्नै हृदय भएको मानिस भनेर दाउदलाई परमेश्वर इन्ट्रोड्युस गर्नुभएको चिनाउनु भएको थियो किनभनेदेखि दाउदले जहिले पनि परमेश्वरको हृदय खोज्नु भएको कतिजनाले आज परमेश्वरको हृदयलाई हेर्न चाहनुहुन्छ खोज्दैनुहुन्छ जब तपाईँको प्रार्थनामा जब तपाईँको एक्लो समयमा जब तपाईँ प्रभुसँगको समय रुचाउनुहुन्छ वचन पढ्नुहुन्छ प्रभुलाई हेर्न चाहिँ जरुरी छ आमेन है विश्वासी हामी जब परमेश्वरको हृदयलाई जब परमेश्वरको वचनलाई हेर्छौँ भनेदेखि हामी हरेक दिन उहाँ जस्तै बन्छौँ यीशु जस्तै बन्छौँ सबैले भन्नुहोस् त अलिक ठुलो सधैँ को जस्तो बन्छौँ यसु जस्तै बन्छौँ आमेन र हामी जब यसु जस्तै बन्छौँ भनेदेखि उहाँको हामी आज्ञा पालन गर्छौँ र म स्टडी गर्दै गर्दाखेरि यसु कस्तो हुनुहुन्थ्यो हामीले उहाँले गर्नुभएको आश्चर्य कर्महरू हेर्छौँ उहाँले गर्नुभएको महान कुराहरू हेर्छौँ त
तर यसु जस्तो बन्नलाई यसु कस्तो हुनुहुन्थ्यो भन्ने जान्न चाहिँ धेरै जरुरी थियो। जब उहाँले 5,000 जनालाई खुवाउनु भयो, तपाईँलाई मलाई याद छ यो पर्व, हामीलाई याद छ त्यो आश्चर्य पर्व, आमेन। तर यसुले 5,000 जनालाई रोटी खुवाउनु भन्दा अगाडि यसु कहाँ हुनुहुन्थ्यो भनेको चाहिँ बिर्सिँदो रहेछ। यसु कहाँ हुनुहुन्थ्यो त्यतिखेर? उहाँले त्यो सेवालाई सुरु हुनुभन्दा अगाडि यसु कहाँ हुनुहुन्थ्यो? है, हामी हेर्छौँ कसरी हामी साक्षी बन्न एकदम आतुर गर्छौँ, हामी सुसमाचार सुनाउन यति आतुर गर्छौँ, यति हामी खुसी छौँ, यति हामी उत्साहित हुन्छौँ। तर म तपाईँले के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ र म सुसमाचारमा जिउँदैन भनेदेखि सुसमाचार सुनाउन चाहिँ सबैभन्दा अलिकति गाह्रो हो। मैले भनेको सुन्नुभयो नि, हामी यदि सुसमाचारमा जिउँदैनौँ भनेदेखि सुसमाचार सुनाउन चाहिँ अलिक गाह्रो कुरो लाग्छ। हामी हेर्छौँ यसु ख्रिस्ट त्यतिखेर कहाँ जानुभयो, आज चेरालाई लिएर गुप्त स्थानमा जानु, सलिटरी प्लेसमा जानुभयो। उहाँ गुप्त स्थानमा गएर चेलाहरूलाई भन्नुभयो, म एकछिन समय बिताउन चाहन्छु, म एकछिन प्रार्थना गर्न चाहन्छु, प्रभुको आवाज सुन्न चाहन्छु, प्रभुको इच्छा खोज्न चाहन्छु। आमेन। हामीसँग धेरै इच्छाहरू छ, धेरै हामीसँग भिजनहरू छ, हाम्रो प्रार्थना छ, हाम्रो प्लानिङहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु कि सबैभन्दा गहिरो कुरा चाहिँ हाम्रो विश्वास हो र परमेश्वरसँगको सम्बन्ध हो। आमेन। है, तपाईँ र म परमेश्वरप्रतिको विश्वासलाई जब हामी थामिराख्छौँ भनेदेखि हाम्रो जीवनको यात्रा परमेश्वरले धेरै सजिलो बनाउनुहुन्छ। किनभनेदेखि विश्वास गर्नेहरू चाहिँ विश्वासद्वारा जिउँछ, धर्मीहरू चाहिँ विश्वासद्वारा जिउँछ। आमेन। र जब हामी यो हेर्छौँ, जब हामी हाम्रो विश्वासलाई केलाउँछौँ भनेदेखि हाम्रो परमेश्वरसँगको सम्बन्धमा त्यसले ठुलो एउटा प्रश्न चिन्ह उठाउँछ, प्रभु र मेरो सम्बन्ध कस्तो छ? तपाईँको छेउको साथीलाई सोध्नुहोस् त, प्रभुसँग तपाईँको सम्बन्ध कस्तो छ? आमेन। प्रभुसँग मेरो सम्बन्ध कस्तो छ? है, हामीले गरेको कुराहरूमा कतिचोटि हामी तुलना गर्छौँ होला। मैले आज 10 जनालाई सुसमाचार सुनाएँ, है 20 जनालाई सुसमाचार सुनाएँ, मैले यो ठाउँमा गएँ। तर कतिचोटि चाहिँ हामीले चेक गर्नुपर्ने कुरा चाहिँ हाम्रो हृदय हो, प्रिय। आमेन। हेर्नु त, दाउदले कसरी यहाँ हामीले भजनसम्म 40 पाउँछौँ, मैले धैर्य साथ परमेश्वरको प्रतीक्षा गरेँ, कसरी नै धैर्य। उहाँले यहाँ यो खण्डमा हेर्छौँ भनेदेखि उहाँ र परमेश्वरसँगको सम्बन्ध हामी भेट्छौँ, उहाँ र परमेश्वरसँगको गहिराईलाई हामी भेट्छौँ। तपाईँ र मेरो परमेश्वरसँगको गहिराईले मात्र तपाईँ र मैले गर्ने कुराहरू निस्किनु जरुरी छ। तपाईँ र परमेश्वरसँगको गहिराईले मात्र तपाईँ र मेरो आराधना निस्किन्छ त। सुन्नुहुन्छ नि मलाई? आमेन। है, तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग उहाँ हामीले के गर्यौँ भनेर होइन, तर हामी उहाँमा कस्तो छौँ भनेर डिटरमाइन गर्छ, निर्धारित हुन्छ। आमेन। है, हामी कतिचोटि हेर्छौँ भने यसले गर्नुभएको कामहरू मनपर्छ हामीलाई, तर यसले सबै सेवगाई गर्नुभन्दा अगाडि उहाँ परमेश्वरको प्रेजेन्समा प्रभुसँगको सम्बन्ध खडा हुन्थ्यो, प्रिय। हाम्रो अन्त्य, हाम्रो सेवा, हाम्रो उद्देश्य, हाम्रो विश्वासको यात्रा परमेश्वरसँग हरेक दिन हामीले जब उहाँसँगको सम्बन्धमा गर्छौँ भनेदेखि त्यसपछि हाम्रो जीवन नै सुसमाचार बन्दछ, त्यसपछि हाम्रो जीवन नै हरेक दिन परमेश्वरसँग हिँड्ने यात्रा बन्दछ। आमेन। परमेश्वरले हामीलाई कतिचोटि पब्लिकमा भेट्नुहुन्न, समुदायमा प्रभुले भेट्नुहुन्छ, प्रभु वचन आउँछ, म विश्वास गर्छु। तर जब तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठ इन्काउन्टरले सम्बन्धले मात्र हामीले गर्ने कुराहरूलाई धेरै फरक पर्दछ। आमेन। दाउदले यहाँ भन्नुभएको छ कि 3 पदमा उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, है, हाम्रो परमेश्वरको प्रशंसाको गीत धेरैले यो देख्नेछन् र डराउनेछन् र परमेश्वरमा भरोसा राख्नेछन्। आमेन। परमेश्वरमा तपाईँ र मलाई के कुराले जीवित राख्दछ? प्रिय, तपाईँ र मेरो यात्रालाई, परमेश्वरसँग विश्वासलाई के कुराले चाहिँ हरेक दिन नयाँ बनाउँदछ? केवल परमेश्वरको उपस्थितिले।
केवल परमेश्वरसँग म घनिष्ठताले है अनि म चाहिँ कसरी विश्वास गर्छु तपाईँ र मेरो आराधना तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरसँगको घनिष्ठतामा जबसम्म हुँदैन त्यसपछि हामी आफैलाई झुक्काइरहेको हुन्छ हामी यति छौँ कि परमेश्वरको उपस्थितिलाई जब हामी उहाँसँगको घनिष्ठतामा जान्छौँ भनेदेखि हाम्रो जीवन नै हामीबाट निस्केको कुराहरू नै हामीबाट हाम्रो व्यक्तिगत जीवन नै पहिला परमेश्वर ग्रहण गर्न जरुरी छ आमेन मैले भन्दैछु कि तपाईँ र मैले के गर्यौँ भनेर तपाईँले हेर्नुहुन्न तर तपाईँ र मैले कसरी गर्यौँ हाम्रो जी हाम्रो सोच के हो हाम्रो फाउन्डेसन के छ भन्ने चाहिँ प्रभु मन पराउनुहुन्छ आमेन अनि जब हामी यसुको सेवालाई हेर्छौँ भनेदेखि यसुको चेलाहरूलाई हेर्छौँ भनेदेखि उहाँसँग जहिले पनि चेलाहरू हुन्थ्यो र चेलाहरूलाई परमेश्वरले जब यसुले जब जुन कुराहरू सिकाउनु हुन्थ्यो नि यसुले जिउनु भएको थियो त्यो कुराहरू सबैभन्दा महत्त्वपूर्णहरू चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको गइरहेको जब हामी कति प्रार्थना गर्छौँ कति परमेश्वरसँग समय बिताउँछौँ कति परमेश्वरलाई हामी खोज्छौँ हामी मन पराउँछौँ ठुलो ठुलो कुराहरू गर्न हामी आराधना गर्दा हामी स्टेजमा अगाडि बसेर हामी यसरी वर्सिप गर्दाखेरि कति सजिलो लाग्छ तर यहाँ आउनुभन्दा अगाडि कति प्रार्थना गरेर आउँछौँ त्यसले फरक पर्दछ तपाईँ सेवगाई तपाईँको हरेक परिवार मेन उद्देश्य र फाउन्डेसन चाहिँ यसो हुनु जरुरी छ है परमेश्वरको वचन हुनु जरुरी छ परमेश्वरसँगको यात्रा हुनु जरुरी छ त्यसपछि चाहे जस्तोसुकै अवस्थामा पनि जस्तोसुकै जीवनको परिस्थितिमा पनि हामीले हाम्रो विश्वासलाई चाहिँ कहिले पनि गुमाउँदैन अनि यहाँ दाउदले भन्नुभयो नि प्रभुले मलाई एउटा नयाँ गीत दिनुभयो अनि तपाईँसँग त्यो गीतहरू हुन्छ त्यो गवाहीहरू हुन्छ जहाँ चाहिँ तपाईँले परमेश्वरलाई एक्लै व्यक्तिगत रूपमा भेट्नु हुँदाखेरि गीतहरू हुन्छ अनि त्यही कुराले मात्र तपाईँको जीवन अरूभन्दा बेग्लै हुन्छ त्यही प्रार्थनाले गर्दाखेरि मात्र तपाईँको जीवन अरूभन्दा फरक हुन सक्छ त्यही प्रार्थनाले गर्दाखेरि तपाईँको सेवालाई अरूभन्दा फरक हुन सक्छ त्यही व्यक्तिगतसँगको प्रभुसँगको सम्बन्धले मात्र तपाईँ र मेरो विश्वासलाई अझै बढाउनु त्यसले प्रयोग गर्छ त्यसले प्रयोग हुन्छ र अरू मानिसले देख्दछन् प्रेम म तपाईँलाई भन्न चाहन्छु आज कि तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धले मात्र त्यो कुराहरू महत्त्वपूर्ण ठहरिन्छ